के तपाईँ घरमै बसी नेपाली शेयर मार्केटमा चाहिँ कारोबार गर्न चाहनुहुन्छ भने तपाईले चाहिँ डिमेट अकाउन्ट खोल्नु छ, ट्रेडिङ अकाउन्ट खोल्नु छ, मेरोशेयर अकाउन्ट खोल्नु छ त कसरी खोल्नु? त्यसको लागि तपाईँ अफिस जानुपर्छ कि त्यसको मनमा शंका छ भने तपाईलाई त्यो शंका पनि यही भिडियो मार्फत तपाईलाई चाहिँ दूर गर्न सक्छ। तपाईले आफ्नै घरमै बसेर चाहिँ तपाईले चाहिँ यी कुराहरू डिमेट अकाउन्ट, मेरोशेयर अकाउन्ट र ट्रेडिङ अकाउन्ट खोल्न सक्नुहुन्छ। त्यो कसरी त? त्यो भनेको सम्पूर्ण जानकारी चाहिँ यही भिडियोमा रहेको छ। सो अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला। साथसाथै यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी नोटिफिकेसनको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन बेल आइकन अन गरिदिनु होला। सर्वप्रथम तपाईलाई चाहिँ मैले यो भिडियो अन्तर्गत रहेर 5 वटा महत्त्वपूर्ण हैन ब्रोकर अथवा ब्रोकर सिक्युरिटीजको बारेमा चाहिँ भन्न गइरहेको छु, जसबाट तपाईले चाहिँ घरमै बसेर अनलाइन डिमेट अकाउन्ट, मेरोशेयर अकाउन्ट, ट्रेडिङ अकाउन्ट खोल्न सक्नुहुन्छ। सो अब म सुरु गर्न गइरहेको छु। फर्स्ट 5 नम्बरमा रहेको छ न्याप्से ब्रोकर नम्बर 17 है, जसको नाम रहेको छ एबीसी सिक्युरिटीज। सक्नुहुन्छ एबीसी सिक्युरिटी साइटमा आइसकेको छु। abc.com.np रहेको छ। यो साइटबाट पनि तपाईले चाहिँ आफ्नो मेरोशेयर, डिमेट अकाउन्ट र ट्रेडिङ अकाउन्ट घरमै बसी अनलाइन चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। जब तपाईले चाहिँ ओपन अकाउन्टमा चाहिँ क्लिक गर्नुहुन्छ भने यस्तो किसिमको साइटमा आइसक्नुहुन्छ। यहाँ भनेको छ जेनरल डिटेल भनेको छ, यहाँ फुल नेम, इमेल आइडी र मोबाइल नम्बर हालेर चाहिँ सेभ एन्ड नेक्स्टमा चाहिँ क्लिक गर्नुभयो भने अगाडि चाहिँ फर्दर प्रोसेसबाट तपाईले चाहिँ डिमेट अकाउन्ट, ट्रेडिङ अकाउन्ट हैन खोल्न सक्नुहुन्छ र मेरोशेयर अकाउन्ट पनि खोल्न सक्नुहुन्छ। दुईटा अफिस रहेको छ, हेड अफिस रहेको छ भनेपछि कहाँ रहेको छ त काठमाडौँमा, भने ब्रान्च अफिस भनेको धरानमा रहेको छ। तपाईको नजिकमा जुन रहेको छ त्यो अफिस चाहिँ सिलेक्ट गर्नु होला र त्यहाँबाट तपाई कारोबार गर्नु। न्याप्से ब्रोकर नम्बर 38 जुन रहेको छ दीपशिखा धितोपत्र कारोबार कम्पनी लिमिटेड रहेको छ। दीपशिखा धितोपत्र कारोबार कम्पनी प्राइभेट लिमिटेड रहेको छ। यसको चाहिँ वेबसाइटमा चाहिँ म आइसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ यो रहेको छ के त यो धितोपत्रको चाहिँ के रहेछ त वेबसाइट एड्रेस रहेको छ भने यहाँ तपाईले पनि डिमेट अकाउन्ट, ट्रेडिङ अकाउन्ट र मेरोशेयर चाहिँ लगइन गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ रजिस्टर नाउ भन्नेको अप्सन रहेको छ, यसमा चाहिँ क्लिक गरिदिनु होला हुन्छ र यहाँबाट हेर्न सक्नुहुन्छ तपाईले क्रिएट अनलाइन ट्रेडिङ अकाउन्ट, क्रिएट डिमेट अकाउन्ट र रिन्यू डिमेट अकाउन्ट पनि रहेको छ। सो यहाँबाट तपाईले चाहिँ यति कुरा गर्न सक्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ ट्रेडिङ अकाउन्ट रहेछ, डिमेट अकाउन्ट रहेको छ, ई सेवा पेमेन्ट पनि रहेछ, कन्ट्याक्ट अस पनि रहेको छ। जस्तै ई सेवा पेमेन्ट रहेको छ, जब तपाईले चाहिँ पेमेन्ट गर्नु छ भने दीपशिखा धितोपत्र कारोबार कम्पनी प्राइभेट लिमिटेडलाई भने त्यति बेला चाहिँ यहाँबाट युज गर्नु। यहाँ हेर्न सक्नुहुन्छ कन्ट्याक्ट अस रहेको छ है। हेड अफिस भनेको काठमाडौँ रहेको छ भने ब्रान्च अफिस भनेको धनगढी रहेको छ, महेन्द्रनगर रहेको छ, रत्ननगर चितवन ब्रान्चमा रहेको छ। र अब तपाईको नजिकमा कुन यहाँबाट चाहिँ कुन ब्रान्च नजिक रहेको छ त्यो ब्रान्चमा चाहिँ तपाईले चाहिँ अनलाइन चाहिँ ट्रेडिङ अकाउन्ट, डिमेट अकाउन्ट, मेरोशेयर अकाउन्ट चाहिँ खोल्न सक्नुहुन्छ। तेस्रो रहेको छ न्याप्से ब्रोकर नम्बर 34 जुन रहेको छ के त भिजन सिक्युरिटीज। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ भिजन सिक्युरिटीको के रहेछ त्यो वेबसाइट रहेको छ। यहाँबाट तपाईले चाहिँ यो जुन रहेको छ sharebroker34.com लेखेपछि आफै तपाईँ यो वेबसाइटमा चाहिँ आइसक्नुहुन्छ है। यदि तपाईलाई चाहिँ कुनै अप्ठ्यारो हुन्छ भने मैले चाहिँ के गरिदिन्छु त यसको लिंक चाहिँ तपाईलाई डिस्क्रिप्सन बक्समा हालिदिन्छु। र अब तपाईले चाहिँ यहाँबाट पनि तपाईले हेर्न सक्नुहुन्छ ओपन अकाउन्टमा क्लिक गर्दाखेरि ओपन ट्रेडिङ अकाउन्ट रहेको छ, ओपन डिमेट एन्ड मेरोशेयर अकाउन्ट एकैपल्टमा ओपन गर्न सकिन्छ भने ओपन 3-in-1 अकाउन्ट भनेपछि एकैपल्टमा तीनवटा अकाउन्ट पनि चाहिँ तपाईले चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। ट्रेडिङ अकाउन्ट पनि, डिमेट अकाउन्ट पनि र मेरोशेयर पनि क्रिएट गर्न सक्नुहुन्छ। को नाम हेर्न सक्नुहुन्छ। फर्स्ट अफ अल त मेन ब्रान्च भनेको काठमाडौँ नै रहेको छ भने अर्को रहेको छ बनेपा काभ्रे अनि अर्को रहेको छ भैरवा रूपेन्देही। यहाँ कन्ट्याक्ट नम्बर, इमेल एड्रेसहरू पनि रहेको छ है। यहाँ पोखरा पनि रहेको छ, त्यस्तै गरी चाहिँ कपिलवस्तु पनि रहेको छ र यहाँ गणेश टोल बेनी 8 पनि रहेको छ। घरमा पनि रहेको छ भनेपछि इलाम बजार इलाममा पनि रहेछ भने कैलाली टिकापुरमा पनि रहेको छ, ललितपुर कुमारीपट्टीमा पनि रहेको छ र अर्को ब्रान्चमा सभापति चौक क्वासोटी 2 मा पनि रहेको छ भने सफा सडक विषय 2 दमौलीमा पनि रहेको छ यसको ब्रान्च। र यहाँ अब तपाईको नजिकमा कुन ब्रान्च रहेको छ त्यसमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। दोस्रो नम्बरमा रहेको छ तपाईको न्याप्से ब्रोकर नम्बर 49 अनलाइन सिक्युरिटीज। त जसको चाहिँ अनलाइन सिक्युरिटी लिमिटेडको हैन वेबसाइटमा मैले आइसकेको छु। वेबसाइटको चाहिँ एड्रेस रहेको छ, यो एड्रेस म तपाईलाई डिस्क्रिप्सन बक्समा राखिदिन्छु र त्यहाँ क्लिक गर्नुभयो भने डाइरेक्ट यहाँ चाहिँ
यो इन्टरफेसमा आइसक्नुहुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ ओपन एकाउन्ट, यसमा चाहिँ क्लिक गरिदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ तपाईले ओपन डिमेट एकाउन्ट भनेपछि नयाँ डिमेट एकाउन्ट तपाईले ओपन गर्दै हुन्छ भने यसमा चाहिँ क्लिक गरिदिनु होला। ओपन टिएमएस एकाउन्ट, यदि तपाईले नयाँ टिएमएस अर्थात् ट्रेडिङ एकाउन्ट अथवा ब्रोकर एकाउन्ट खोल्न चाहनुहुन्छ भने यसमा क्लिक गरिदिनु होला। र अपडेट डिमेट एकाउन्ट, यदि तपाईँ आफ्नो डिमेट एकाउन्टको चाहिँ केवाइसी अपडेट गर्न चाहनुहुन्छ भने यो अपडेट डिमेट एकाउन्टमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। अथवा अपडेट केवाइसी यो भनेपछि त्यसको लागि त ओपन टिएमएस को लागि पनि रहेको छ भने यो डिमेटको लागि पनि गर्न सक्नुहुन्छ यहाँबाट। र अर्को एक छ डिमेट एकाउन्ट रिन्युअल, तपाईले यहाँबाट डिमेट एकाउन्ट रिन्यू गर्न सक्नुहुन्छ भने MeroShare पनि यहाँबाट रिन्यू गर्न सक्नुहुन्छ। अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो काठमाडौँ मेन अफिस ब्रान्च रहेको छ काठमाडौँ। यहाँ हेर्न सक्नुहुन्छ डिपार्टमेन्ट नेम रहेको छ र यो फोन नम्बर पनि रहेको छ र भाइबर नम्बर पनि रहेको छ। त्यस्तै गरी अर्को ब्रान्च रहेको छ धरान, र धरानको एकाउन्ट डिपार्टमेन्ट नेम भनेको एकाउन्ट रहेको छ, फोन नम्बर रहेको छ, यहाँ पनि फोन नम्बर रहेको छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ नुवाकोट, नुवाकोटको चाहिँ डिपार्टमेन्ट नेम भनेको एकाउन्ट सेक्सन रहेको छ, यहाँ फोन नम्बर रहेको छ। नम्बर 1 नेपालको नम्बर 1 ब्रोकर नम्बर रहेको छ 58, जसको नाम रहेको छ नासा securities प्राइभेट लिमिटेड, जुन भनेको एकदमै राम्रो रहेको छ, जसबाट तपाईले चाहिँ घरमै बसेर मजाले चाहिँ डिमेट एकाउन्ट खोल्न सक्नुहुन्छ, ट्रेडिङ एकाउन्ट खोल्न सक्नुहुन्छ र MeroShare एकाउन्ट सक्नुहुन्छ। तपाईले चाहिँ डिमेट एकाउन्ट पनि खोल्न सक्नुहुन्छ र ट्रेडिङ एकाउन्ट पनि खोल्न सक्नुहुन्छ र डिमेट एकाउन्टको साथसाथमा MeroShare पनि खोल्न सक्नुहुन्छ र एकैपटकमा ट्रेडिङ एकाउन्ट पनि खोल्न सक्नुहुन्छ। यदि तपाईको सँग चाहिँ डिमेट एकाउन्ट छ है, MeroShare एकाउन्ट छ तर ट्रेडिङ एकाउन्ट छैन भने त्यो पनि खोल्न सक्नुहुन्छ छुट्टा-छुट्टै है। अब जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ साइन इनमा, यसमा चाहिँ क्लिक गरिदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ तपाईले चाहिँ है, यहाँ तपाईको 5 वटा अप्सन रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ क्रिएट अनलाइन ट्रेडिङ एकाउन्ट, यहाँबाट पनि तपाईले चाहिँ ट्रेडिङ एकाउन्ट खोल्न सक्नुहुन्छ र क्रिएट डिमेट एकाउन्ट, नयाँ डिमेट एकाउन्ट खोल्न सक्नुहुन्छ र अपडेट केवाइसी लेटेस्ट क्लाइन्ट ओन्ली है, नयाँ क्लाइन्टको लागि अपडेट गर्नुपर्ने रहेको छ भने यो केवाइसी फिलअप गर्नुपर्ने हुन्छ भने अपडेट ट्रेडिङ एकाउन्ट वर्ल्ड क्लाइन्टको लागि, पुरानो क्लाइन्टको लागि यसबाट चाहिँ अपडेट गर्नुपर्ने हुन्छ ट्रेडिङ एकाउन्ट। त्यसपछि रिन्यू डिमेट एन्ड MeroShare, यहाँबाट तपाईले चाहिँ डिमेट एकाउन्ट र MeroShare रिन्यू गर्न सक्नुहुन्छ है। र त्यसपश्चात यहाँ हेर्न सक्नुहुन्छ एउटा अझै केही कुरा रहेछ, चेक योर डिमेट और ट्रेडिङ एकाउन्ट स्ट्याटस, इन्टर मोबाइल नम्बर यु एड व्हाइल फिलिङ द फर्म। अब जति बेला तपाईले चाहिँ फर्म फिलअप गर्दाखेरि त्यति बेला तपाईले एउटा मोबाइल नम्बर युज गर्नु भएको हुन्छ, त्यो मोबाइल नम्बर तपाईले चाहिँ यहाँ टाइप गर्नु होला र यहाँ सबमिटमा क्लिक गर्नुभयो भने तपाईको डिमेट एकाउन्ट र ट्रेडिङ एकाउन्टको अवस्था कस्तो छ, सबमिटेड छ अथवा क्रिएट भइसकेको छ भनेर त्यहाँ देखिन्छ है। त्यसपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ नासा सेक्युरिटीको ब्रान्चहरू काठमाडौँ रहेको छ, वीरगञ्ज रहेको छ, जनकपुर रहेको छ र पोखरा रहेको छ। नयाँमा चाहिँ पोखरा रहेको छ। सो तपाईको नजिकमा कुन ठाउँ छ त्यहाँबाट एप्लाई गर्न सक्नुहुन्छ। साथीहरु आफ्नै घरमा बसेर तपाईले यी 5 वटा मुख्य ब्रोकरहरूबाट तपाईले डिमेट एकाउन्ट आफ्नो लोकेसन अनुसार, आफ्नो एड्रेस अनुसार, तपाईको एड्रेससँग चाहिँ कुन लोकेसन, कुन ब्रान्च चाहिँ यिनी ब्रोकरहरूको चाहिँ मिल्छ त्यो ब्रोकरमा गएर तपाईले के गर्न सक्नुहुन्छ, अनलाइनबाट डिमेट एकाउन्ट, MeroShare र ट्रेडिङ एकाउन्ट खोल्न सक्नुहुन्छ। सो आई होप यो भिडियो तपाईहरुलाई चाहिँ कस्तो लाग्यो तपाईले चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट राख्दिनु होला र आफ्नो साथीमा चाहिँ यो भिडियोलाई चाहिँ शेयर गरिदिनु होला। र अहिलेसम्म यो भिडियोलाई लाइक गर्नु भएको छैन भने लाइक गरिदिनु होला र साथसाथै यसैमा तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी नजिकैको बेल आइकन प्रेस गरेसँगै अल नोटिफिकेसन बेल आइकन अन गरिदिनु होला, किनकि म यस्तै किसिमका भिडियोहरु ल्याइरहेको हुन्छु। र फेरि पनि एउटा नयाँ भिडियोमा भेट हुनेछ, तबसम्मको लागि टाटा बाइ बाइ, जय नेपाल। I want nobody but you. I want nobody but you. I want nobody but you. I want nobody